छेनिक रहर भित्र लुकेर रहेका केही खुसी अनि मनलाई सम्हाल्नै नसकिने दुःख र वेदना हर जो कोही सँग पनि हुँदो रहेछ। अब पहिला मेरो पनि अब घरबार बिग्रेको हो, म बाहिरतिर विदेशमा अब बस्थे, बस्दाखेरि श्रीमती अब घर ऊर्जाको रूपमा लियो भने दुःखले मानिसलाई जिउन सिकाउँछ रे, फाटेको मनलाई सिउन सिकाउँछ रे। तर जसले मनोबल गिराएर एक्लोपनको आभास गर्छ नि, उसलाई भने विकल्पको नाममा जहर पिउन सिकाउँछ रे। हो, यो त्यो जोडी हो जसले जिन्दगी जिउन जानेका छन्, फाटेको मन सिउन जानेका छन्, जस्तै उनीहरूले दैनिकी सिलाउने लुगा जस्तै। अहिले अब रमाइलोको लागि टिकटक बनाइन्छ, मनोरञ्जन गर्ने हो, जिन्दगीमा मरिलानु के छ र, रमाइलो गर्ने हो, इन्जोय गर्ने, सबभन्दा फ्यामिली खुसी राख्ने हो, घर परिवारलाई खुसी राख्ने, त्यही नै ठुलो कुरो हो। हिसाबले फटासैको छ म्याडम, ल भन्नुहोस् त हजुरले दुईजनालाई कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि हजुर फटा हुनुहुन्छ कि म फटा हुनुहुन्छ? आफ्नो ठाउँमा हामी आफै छौँ होइन। सामाजिक सञ्जाल टिकटकमा लाखौँ दर्शकहरूलाई मर्ने गरी हँसाउँछन्, त्यसैले होला यो जोडीलाई लाखौँ दर्शकहरूले नै मनमा बसाउँछन्। अनुहारमा धेरै खुसी देखियो तर आँखा रसाको जस्तो भान भयो, के कुराले? होइन त्यस्तो केही पनि नै, म बोल्दाखेरि त्यस्तै हुन्छ। अब अलिकति बानी खराब हुन्छ नि, जस्तो रिसाइहाल्ने अनि चाहिँ भनेको चिज यहाँको मानि छ, केही कुरा नढङ्ग गर्ने मानि छ, फेरि उत्तिकै सोध्नुहुन्छ के। सीमाले 16 वर्षमा बिहे गरेर आएपछि उनकी सासूआमाले कहिल्यै पनि उनी अर्काकी छोरी बुहारी हो भन्ने मानिनन्। उनले त आफ्नै छोरी जस्तै गरी माया गरि नै रहे। तर यो पापी संसारमा एक दिन संसारलाई नै छोडेर जाने यो नियमका कारणले भने सासूआमाको अल्पायुमै निधन भयो भन्दै 81 भक्कानिएन्। म त आमा भन्दा पनि अझै जन्म दिएको आमा र कर्म दिने आमा मलाई केही फरक भएन, यति सिकाउनु भयो आमाले। अब आमा भन्दाखेरि मलाई अलि केही मन भकानिन्छ कि, एकदम आमा सम्झिँदाखेरि, किनकि हामीलाई छोडेर जानुभयो संसारबाट। जति अब प्रयास गऱ्यौँ, कति प्रयास गऱ्यौँ, आखिर घरमा प्राण गएको भए पनि उहाँकै काखमा हुन्थ्यौँ होला। अब बिर्तामोड झापामा प्राण गयो उहाँको, अब 15-16 दिन हामीले लखनऊमा राख्यौँ तर बचाउन सकेन सर। अब आमाको कुरा गर्दाखेरि मलाई अलि नराम्रो लाग्छ, उहाँ भइदिएको भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई। सबै उहाँको देन हो, मलाई छोरी सम्मान गराएर राख्नुभयो, छोरा विदेश भए पनि मलाई कुनै छोराको कमी दिनु भएन, दुःख सुखमा एकदम साथ दिने आमा हो। अब गुमाउनु पर्दा अलि नराम्रो लाग्छ सर। दर्शक बिन नमस्कार, राष्ट्रिय टेलिभिजनको आजको यो पर्दामा यहाँहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा दिल मगरको साथसँगै आवाजमा म भुवन थापा। लामो समयको विश्रामपछि हाम्रो कार्यशैलीलाई निरन्तरता दिने ध्येयका साथ आजबाट हामी नियमित रूपमा भिडियो प्रस्तुत गर्दैछौँ। यो भिडियो हेरिसके पछाडि तपाईँलाई लागेका प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सर म्याडम दुवैजनालाई चाहिँ मेरो नमस्कार अनि स्वागत छ। नमस्कार। नमस्कार। अब धेरैजनाले चिन्नुहुन्छ तपाईँहरूलाई टिकटकमा, धेरैजनाले हेर्नुहुन्छ पनि, हाँस्नुहुन्छ पनि, रमाउनुहुन्छ पनि, तर तपाईँहरूको परिचयबाट जान्छ, तपाईँको परिचय के? मेरो रामु सुनाम, राप्ती गाउँपालिका एक पुल्चोक। अनि म्याडम? मेरो सीमा सुनाम, राप्ती गाउँपालिका एक पालबङ पुल्चोक। तपाईँहरूका टिकटक अत्यन्तै रमाइला खालका हुन्छन्, मैले पनि त्यो टिकटकहरू हेरेँ र आज म तपाईँकै निवाससम्म आइपुगेँ। हजुर, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ हामी आउँदा, यो कुराकानी भर्खर हुँदैछ होइन? एकदम रमाइलो। अब नसोचेकै, अब टिकटक त म धेरै पहिला पब्जी खेल्थेँ अनि आमा बित्नुभयो, आमा बितिसकेपछि अब दिदी बहिनीहरूले सबैले बनाउने टिकटक, अनि टिकटक बनाउँदाखेरि अब धेरै पब्जी खेलेर अनि टेन्सन तनाव अब परिवार फ्यामिलीलाई पनि, अनि म सोचेँ यसो टिकटकमै लाग्नुपर्छ, पब्जी सब्जी छोडिदिनुपर्छ भने, अनि टिकटकमा बनाउँदा बनाउँदा गइयो, अझै पनि त्यस्तो राम्रो त गरिन्न, फेरि पनि अब दर्शकहरूले मन पराइदिनु भएको छ, लाइकहरू आउँछ होइन, सबैजनाले लाइफमा बोलाउनुहुन्छ। अब त्यस्तै मेरो, अब म फेरि सानोतिनो एउटा बिजनेस छ, अब त्यसमा बिजी भएको हुनाले पनि म जान सकेको थिएन। अब 81 आज हाम्रो पत्रकारहरू आउनुभयो अनि एकदम खुसी छु म,
अहिले अब रमाइलोको लागि टिकटक बनाइन्छ, मनोरञ्जन गर्ने हो, जिन्दगीमा मरिलानु के छ र, रमाइलो गर्ने हो, इन्जोय गर्ने, सबभन्दा फ्यामिली खुसी राख्ने हो, घर परिवारलाई खुसी राख्ने, त्यही नै ठुलो कुरो हो। जस्तो म्याडमलाई चाहिँ कस्तो लाग्यो ल भनिदिनु त, सर बोल्दा त मुसु मुसु हाँस्नुभयो त्यहाँ बसेर, होइन? मलाई पनि एकदमै खुसी लाग्यो। अब हामीले टिकटक सुरु गऱ्यौँ, दुईजनाकै एकदम सहमतिमै हो, हामीलाई दुईजनालाई पनि रमाइलो लाग्छ यो बनाउनलाई, अब रोचक छ, एकदम इन्ट्रेस्ट लाग्छ, गर्छौँ। अब दिनभरि त आफ्नो व्यवसायमै भुलिन्छ, साँझमा अब बनाउँछौँ, पोस्ट गर्छौँ, अब सारा दर्शकहरूले मन पराइदिनु भएको छ, कमेन्टमा पनि राम्रो राम्रो कमेन्टहरू लेख्नुहुन्छ, लाइक्स कमेन्ट गर्नुहुन्छ, एकदम खुसी लाग्छ। अब हजुरहरू पनि आज आइदिनु भयो, हाम्रो टिकटकद्वारै चिनाइ भयो, होइन, चिनाइ हुनाले हजुर आउनुभयो, एकदम एकदम खुसी नै छौँ। यो त भयो खुसीका कुराहरू, होइन, अब केही कुराहरूतर्फ जान्छु म। जस्तो तपाईँहरूको यो जोडी देख्दै पनि रमाइलो लाग्छ क्या मलाई, किनभने राम्रो चिटिक्काए अनि प्रस्तुत गर्ने, हुन त त्यो व्यापार गर्नेहरूलाई व्यावहारिक कुराहरू सिकाउन पर्दैन अरे, उहाँहरूसँग मजाका व्यावहारिक कुराहरू हुन्छन् रे भने जस्तै। यो टिकटकको सुरुवात सरले भन्नुभयो अगाडि पब्जी खेल्दै गर्दा बोर लाग्थ्यो त्यही भएर सुरु गरे भन्नुभयो, म्याडमलाई चाहिँ कहाँबाट आउँछ? एकदमै सर धेरै नै पब्जी खेल्नुहुन्थ्यो उहाँ, अनि अब जस्तो हाम्रो सासु बित्नुभयो, हामीले धेरै सङ्घर्ष गऱ्यौँ तर बचाउन सकिएन आमालाई, अनि त्यही टेन्सनमा पनि यहाँ धेरै पब्जीमा उ गर्ने, अनि आमाका कुराहरू गर्ने सम्झिने हामीलाई नरमाइलो लाग्थ्यो, अनि एक्कासी यो टिकटकमै कहाँबाट हामी त्यसमा इन्ट्रेस्ट लियौँ, अब त्यसद्वारा अगाडि राम्रै गइरहेको छ। सरले चाहिँ टिकटक बनाउँदाखेरिको क्षण राम्रो अथवा चाहिँ पब्जी खेल्दाको क्षण ल भन्नुहोस् न डाटी भन्नुहोस् है। मलाई त टिकटक बनाउँदाखेरिको, अब त्यो पब्जी भन्ने कुरो त अब एक मासे त्यही पनि न खानाको टाइम छ न सुत्नको टाइम छ, होइन, अब पहिल्यैदेखि मलाई त्यसको राम्रो लाग्थेन, अब टिकटक त दुईजनाकै सहमत भएपछि अब उहाँ पनि खुसी म पनि खुसी, एकदम रमाइलो लाग्छ टिकटक। सरलाई हृदयबाट भन्नुहोस्, जस्तो म्याडमलाई चाहिँ टिकटक बनाएको त्यो प्रसङ्गले कति मन पर्यो भन्ने कुरा गर्नुभयो, अझै पनि पब्जी खेलौँ खेलौँ लाग्दै नै? अब म त पब्जी खेल्दैन, अब किनभने म अहिले अब टिकटकमा एकदम बिजी, मलाई टिकटक धेरै बनाउने मन लाग्छ, कुनै किन लाइन नभए पनि अब एमबी तानेर म हजुर। अनि यो कमेडी चाहिँ म्याडम धेरै गर्ने हो कि सर धेरै गर्ने हो कि यो म्याडमबाट सुन? अब कमेडी मलाई भन्दा पनि सरलाई धेरै आउँछ सर, अब कमेडीको लागि उहाँले सिकाउनुहुन्छ, अब कुनै लिपसिङहरू गर्न पऱ्यो भने मैले यस्तोबाट यस्तो गरौँ भने दुईजनाको सहमति हुन्छ, कमेडी यहाँले धेरै गर्नुहुन्छ, मलाई भन्दा धेरै आउँछ। झगडा कतिको पर्छ यो टिकटक बनाउने बेलामा? त्यस्तो अलिकति मेरो फेरि कुनै न झडङ्ग गर्ने बानी पनि छ के मलाई, फेरि त्यो भने जस्तो भएन नि मलाई, फेरि त्यो अलि जस्तो पाइ त्यस्तै पोस्ट गर्ने मन लाग्दैन क्या, त्यसलाई एकदम मिलाएर कहाँ बिग्रिएछ, कहाँ ऊ लिपसिङ बिग्रियो कि कोही अब हानै अब मिस्टेक भयो कि, त्यसमा मैले ध्यान दिन्छु, तर लिपसिङको लागि त दौरो सबैले मन पराइदिनुहुन्छ, मैले उसको उनीको जस्तो लिपसिङ मैले गर्न सक्दैन। हजुर पुरै मिलाएर हजुर एकदमै राम्रो बनाएर पोस्ट गर्ने, आफूलाई चित्त बुझेपछि मात्रै पोस्ट गर्छ। हजुर हजुर अब कस्ता कस्ता कमेन्टहरू आउँछन् तपाईँहरूलाई, के भन्नुभएको हुन्छ, कतिपय पढ्न पाउनुहुन्छ कि हुन्न? हुन त तपाईँहरू आफ्नै व्यवहार बिजनेसमा बिजी हुनुहुन्छ होइन, तैपनि तपाईँहरूलाई कस्ता कस्ता कमेन्टहरू त धेरै राम्रो आउँछ, कमेन्टहरूमा हामीले अब फर्काउँछौँ पनि, अब सबैले खुसी मान्नुहुन्छ, यस्तै बनाउँदै जानुहोस् भन्नुहुन्छ, एकदम हौसला दिनुभएको छ, त्यो हौसलाले पनि हामी अझै अगाडि बढौँ जस्तो लाग्छ कि। अनुहारमा धेरै खुसी देखियो तर आँखा रसाएको जस्तो भान भयो, के कुराले? होइन त्यस्तो केही पनि नै, म बोल्दाखेरि त्यस्तै हुन्छ। अब जस्तो तपाईँहरू यो मिलेको जोडी कसरी भेट भयो होला, उहाँहरूको विवाह कस्तो मागी होला या त भागी होला, हुन्छ नि जीवनका कहानीहरू मानिसका सबैका छुट्टा छुट्टै हुन्छन्, सबभन्दा जोडीहरू भेटायो भने मलाई नै इन्ट्रेस्ट लाग्ने पार्ट भनेको यही हुन्छ, कसरी चाहिँ बिहे गर्नुभयो होला, कहाँ भेट हुनुभयो होला, के थियो अलिकति जाउँ न तपाईँहरूको लभ स्टोरी त? हाम्रो सबभन्दा अब माघी बिहे नै हो, मागेरै गरेको। अब पहिला मेरो पनि अब घरबार बिग्रेको हो, म बाहिरतिर विदेशमा अब बस्थेँ, बस्दाखेरि श्रीमती अब घरमा नबस्दिनको कारणले गर्दाखेरि अनि छुट्टीमा आएर म मागेरै सल्लाहले अनि कन्ने केटी बिहा गरेको हजुर राम्रोसँग। अहिले अब सोचे जस्तो सबै हाम्रो मिलेको छ होइन, अब व्यापार बिजनेसहरूमा पनि हामीले अब उनले पनि अब सबै लेडिजहरू कामहरू सबै आउँछ होइन, अब मैले पनि अब विदेशमा धेरै अब कामहरू 9-10 वर्ष जति खटेर परिश्रम दुःख गरेर खटेर अब आएको हो,
अब सबै अब कोट पाइन्टहरू भयो काँचा कपडा हल्का अब राखेर बसिएको छ अब यस्तै छ सर अब गर्ने बस्ने हो अब त्यस्तै छ दुवैजनाको हित्त चित्त अब ठिकै छ मिलिरहेको छ कति वर्षको हुनुहुन्थ्यो हजुर सर माग्न जाने बेलामा म 16 वर्षको 16 वर्ष त्यो दिन के थियो कस्तो भएको थियो अलिकति सुनौ त त्यो दिनको क्षण चाहिँ त्यो दिन म खेतमा थिएँ अनि यहाँ घरमा हुनुहुन्थ्यो म खेतमा थिएँ अरू हजुरबुवा हजुरआमा सबै घरमा हुनुहुन्थ्यो अनि जानुभयो उतिर त अब आउँदै हुनुहुन्छ कि थाहै हुन्थेन एक्कासी जाने हो मान्छेहरू होइन खेतमा थिएँ जानुभयो अनि बस्यौँ कुराकानी गऱ्यौँ अब घरमा आएपछि विवाहको कुरा निकाल्नुभयो बुवाले अब बिहा भन्ने खासै त्यस्तो थाहा थिएन तपाईँहरू बोल्नुभयो कि भएन एकअर्कामा बोल्यौँ कुरा गऱ्यौँ अनि कुरा गरेर घरमा निस्क्यौँ घरमा निस्किसकेपछि अब त्यहीँ माग्नुभयो अनि 3-4 दिनको दिन आयौँ 3-4 दिन पछाडि आइहाल्नुभयो त्योभन्दा अगाडि तपाईँहरूको फोन कन्ट्याक्ट केही थिएन सर केही पनि थिएन झट्टै तपाईँ 16 वर्षको भर्खरको सायद पढ्दै हुनुहुन्थ्यो होला त्यति बेला होइन एक्जाम सिद्धेर अब बैशाखमै होइन हाम्रो बैशाखमै एडमिसन हुने थियो प्लान अनि बिए पास गरेर यता अनि यहाँसम्म लाग्यो झट्ट हेर्दा लाग्यो देख्नु भएको थियो कि थिएन यो त्योभन्दा अगाडि चाहिँ नाइ केही देखेको थिएन सर फर्स्टचोटि हजुर पनि फर्स्ट उहाँ पनि फर्स्ट होइन सुरुमा हेर्दाको त्यो अलिकति हेर्दाखेरि त अब ठिकै लाग्यो अब सबभन्दा हेर्दा मन पऱ्यो भन्दा पनि अब म अभिभावकतिर गएँ अब बुवा आमाले जे सोच्नुहुन्छ अब आफ्नो छोराछोरीको लागि त बुवा आमा नै गार्जेन मान्छे होइन अब बुवा आमाको भनाइ काटेर आफूले त्यस्तो गर्न मन लागेन अब बुवा आमाले इच्छा मिल्यो हित मिल्यो अब बुवासँग यहाँ पनि पहिल्यै चिनजान रहेछ अनि बुवा आमाले खुसी हुनुभयो दिनुभयो अब हाम्रो पनि अब ठिकै भयो कुरा गरेर होइन बुवा आमा दिइसकेपछि म खुसी भएँ मन्जुर भएँ त्यही हो सर त्यही भएर माग्न गएको 2-3 दिनमै उहाँको मायामा चुर्लुमै डुबेर हजुर यतातिर आइयो हजुर अहिले चाहिँ तपाईँहरू के गर्नुहुन्छ अहिले हामी त अब सानोतिनो हाम्रो बिजनेस छ व्यापार छ अब कामसम्म गर्छौँ सिलाइ कटाइहरू हजुर अब जेन्ट्स लेडिज सबै दुइटै गर्छौँ अब हर चिज अब दौरा सुरुवाल कोट पाइन्टहरू स्कुलका ड्रेसहरू अब काँचा कपडाहरूदेखि ल्याएर अब सिलाइ सबै गरिन्छ त 16 वर्षको उमेर त्यो बाल्यकालको अवस्थामा बिहे गर्नुपर्ने एउटा स्थितिले जीवनमा कति धेरै चाहिँ सङ्घर्ष गर्नुपर्दो रहेछ म्याडम हजुरलाई म सोध्न चाहेँ किनभने उमेरमा अलिकति सानै हुनुहुन्थ्यो यत्रो घर सम्हालेर बस्नुभयो होइन अहिले यसरी सफल हुनुभएको छ अझै पनि मेहनत गर्दै हुनुहुन्छ अलिकति तपाईँले भोगेका केही कुराहरू सङ्घर्ष त मलाई त्यस्तो धेरै गर्नु परेन मेरो किनभने अब अभिभावक सासूआमाले मलाई छोरीभन्दा पनि कम राख्नु भएन उहाँ विदेश गए पनि मलाई छोरीकै रूपमा राख्नुभयो यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भने मलाई सब कुरा सिकाउनु भयो मलाई कुनै अप्ठ्यारो लागेन अनि अब सिलाइ कटिङ पनि अब आमालाई सबै आउँथ्यो अब सिलाउनु पर्छ भनेर अब सिलाइ पनि सिकाउनु भयो मलाई त्यस्तो गाह्रो भएन सर जीवनमा यहीँ आएर सिकेको सर मैले त उहाँ त खेती किसानी गर्नुहुन्थ्यो बुवा आमाले अब हामी खेती किसानमै हुन्थ्यौँ अब यहीँ आएर नै बुवाले आमाले अब मिसिन चलाउन नजान्ने मान्छे अब पुरै छोपी सिकाउनुहुन्थ्यो अनि खाना पकाउन पनि सिकाउनु भयो अब मलाई त्यस्तो कठिनाइ परेन आमा जस्तै सासु पाउँ म त आमा भन्दा पनि अझै जन्म दिएको आमा र कर्म दिने आमा मलाई केही फरक भएन यति सिकाउनु भयो आमाले अब आमा भन्दा पनि मलाई अलि केही मन भकानिन्छ कि एकदम आमा सम्झिँदाखेरि किनकि हामीलाई छोडेर जानुभयो संसारबाट जति अब प्रयास गऱ्यौँ कति प्रयास गऱ्यौँ आखिर घरमा प्राण गएको भए पनि उहाँकै काखमा हुन्थ्यौँ होला अब बिर्तामोड झापामा प्राण गयो उहाँको अब 15-16 दिन हामीले लखनऊमा राख्यौँ तर बचाउन सकेन सर अब आमाको कुरा गर्दाखेरि मलाई अलि नराम्रो लाग्छ उहाँ भइदिएको भए अझै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ कि मलाई सबै उहाँको देन हो मलाई छोरी सम्मान गराएर राख्नुभयो छोरा विदेश भए पनि मलाई कुनै छोराको कमी दिनु भएन दुःख सुखमा एकदम साथ दिने आमा हो अब गुमाउनु पर्दा अलि नराम्रो लाग्छ सर मलाई नि दुःख लाग्यो तपाईँहरूको यो कुराले सबका आफ्ना भोगाइ हुन्छन् अझ भिन्न त मैले यो चिज पाएँ कि बुहारी र सासुको कुराहरू नमिलेर घरबार बिग्रिएका हुन्छन् तर तपाईँ सासुको सम्झनामा त्यो सासुले गरेको मायाका कारणले गर्दाखेरि आज सम्झिएर भक्कानिएको देख्दा झनै बढी मलाई यो विषयले छोयो होइन किनकि अब आफ्नो आमाले त सानोमा हुर्क्यौँ हाँस्यौँ खेल्यौँ त्यस्तो भएन अब
अर्काको घरमा आइसकेपछि पनि अब आफ्नो छोरा नभएपछि पनि जीवन जाती विदेश भए पनि मलाई कुनै यहाँको कमी हुन दिनु भएन. अब जे कारण पर्दा पनि म छु, टेन्सन नगर, किन टेन्सन गर्ने, सानो कुरामा पनि टेन्सन गर्ने होइन भन्ने. अब दुःख छ कहिले कहिले झै झगडा घरमा पर्दा पनि पिर गर्ने होइन, हामी छौँ किन टेन्सन गर्ने गर्ने होइन भन्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर हौसला दिने. एकदम मान्छे कति सङ्घर्ष गर्नुपर्छ, कति दुःख गर्नुपर्छ, कस्ता कस्ता भोगेका छन् भन्ने, एकदम सानो कुरामा पनि हौसला दिएर ठुलो ठुलो काम गर्न अब लगाउनु भयो. अब नत्र उस्तैको सासु हुन्थ्यो भने अब कस्तो, यहाँ विदेश हुँदाखेरि त अब कति कति ठाउँमा हेर्छु तिमी युट्युबहरूमा पनि अचल त. अब त्यही भएर आमाको सम्झना बढी आउँछ सर मलाई. अझै पनि 8-10 वर्ष आमा बाँधिदिएको भए केही गर्थ्यौँ होला भने जस्तो, कति खुसी हुनुहुन्थ्यो होला हाम्रो यो टिकटक हेरेर भने जस्तो लाग्छ सर. ठिक छ, सम्हाल्नु होला आफूलाई. अब आमाहरूले जस्तो भए पनि अब आमा आमा नै हुन्छ. अब धेरै हामीले कोसिस गऱ्यौँ बचाउनको लागि, अब बचाउन सकिएन. मैले पनि अब धेरै आमाको उमा धेरै एकदम टेन्सनमा हुन्थेँ. अनि अब टेन्सनमा हुँदाखेरि अब दिदी बहिनीहरूले टिकटक बनाउने होइन, टिकटकमै म भुलेँ, अब भुल्यो आमालाई होइन. अहिले हजुरहरू आउनुभयो, आमा हुनुहुन्थ्यो भने कति खुसी हुनुहुन्थ्यो होइन. अब मेरा छोराछोरी भन्ने टिकटक हेर्ने अब त्यस्तो थियो, के गर्ने यस्तै हो. अब त्यही भएर म त अब कस्तो लाग्छ भनेपछि सबै खुसी पार्ने, अब आफू पनि खुसी हुने, फ्यामिली खुसी हुने, सबैलाई खुसी बनाउने जस्तो मलाई लाग्छ कि. ठिक छ, म पनि एकदमै सरी माग्छु किनभने यो भोगाईका कारणले गर्दा म त्यो पाहाडमा आएँ है. मन दुखाउने दिएका साथ थिएनौँ, तर पनि जीवनका सङ्घर्षहरूले त्यो मोडमा लिइदिन्छ कहिलेकाहीँ होइन. अब हामी फ्रेस हुन्छौँ पक्कै पनि. अब जस्तो यहाँनिर भन्नुभयो, अब नेचरका हिसाबले अलिकति म यहाँनिर भावुकता देखियो, त्यो हिसाबले अलिकति रमाइलो क्वेसन गर्छु म है. जस्तो बानी व्यवहारका हिसाबले फटासैको छ म्याडम, ल भन्नुहोस् त हजुरले दुईजनालाई कम्पेयर गर्दाखेरि, तुलना गर्दाखेरि हजुर फटा हुनुहुन्छ कि मबाट आफ्नो ठाउँमा हामी आफै आफै छौँ होइन. आफ्नो आफ्नो ठाउँमा दुईजना, यो त बचाउ अभियान भयो नि त. पोल दुवैजनाको खुल्छ भनेर म्याडमले पहिले नै सचेत भएको छ सर. त्यस्तो होइन, अब किनकि हामीले अब कोही गर कि गरौँला भन्ने अब एकान्तमा छैन. उहाँको चित्त पनि एउटै, मेरो चित्त पनि एउटै. अब यही पसलबाटै गर्ने हो, यही खाने हो सर, जसरी हुन्छ हामी खुसी रहने हो. अब किन फटाउन पऱ्यो र होइन, अलिकति बानी खराब हुन्छ नि जस्तो रिसाइहाल्ने. अनि चाहिँ यहाँको बानी छ, केही कुरा नहुने ढडङ्ग गर्ने बानी छ, फेरि उत्तिकेर सोध्नुहुन्छ कि. त्यस्तो रिसाएर रिसिपी राख्ने नबोल्ने बोली बार बार हुन्न हाम्रो, श्रीमतीको झगडा त्यो परालको आगो स्वाभाविकै हो. अब सबैभन्दा बेसी मनपर्ने सर म्याडमलाई चाहिँ सरको बानी के चाहिँ मनपर्छ तपाईँलाई सबभन्दा? दयालु हुनुहुन्छ होला, अथवा मायालु हुनुहुन्छ होला, अथवा सहयोगी भाव होला, केही हुनसक्छ. हजुर, अब त्यही हो सर, अब सबै कुराहरू आफूले केही एक्लै अब खाने एक्लै गर्ने भन्नुहुन्न, अब भयो सबैले दुईजना नि बराबरै खाने. त्यस्तो अब सबै कुरा राम्रो लाग्छ सरलाई चाहिँ. मलाई पनि अब सबै कुरा राम्रो लाग्छ. अब विशेष लाग्यो हजुर, मेरो फेरि अलि झडङ्ग गर्ने बानी छ, मैले फेरि फकाइहाल्छु किन भनेपछि अब पेटमा पाप छैन कि. झडङ्ग गर्ने बानी छ, अब फकाइहाल्ने, बोलाइहाल्ने, ल टिकटक बनाऊँ भनेपछि फेरि दुवैजना खुसी भइहाल्ने. रिसको पनि यही टिकटकले खुसी गराएको छ हामीलाई, रिसको औषधि टिकटक. हजुर, अनि जस्तो म्याडम यो बिजी अनि व्यस्तताको बावजुद पनि यो रमाइलो हुन्छ नि तपाईँ गरिरहनु भएको छ जो टिकटकहरूमा, यो कतिको वाक्क दिक्क बोर हुन्छ नि, त्यो कहिलेकाहीँ मनमा चाहिँ त्यो हुन्न? मनमा त यस्तो छ सर, अब मनमा लिएर के गर्ने, कस्टमरलाई आफूले त्यही किसिमले राखिन्छ कपडाहरू होइन. अब त्यो समयमा उहाँलाई पनि नदिए फेरि आफ्नो बिजनेस व्यापार यसो लुज हुने हो कि, अब उहाँहरूको चित्त दुखाए पनि हामीलाई नराम्रो भइहाल्ने. त्यही भएर अब काम गर्ने, अब फुर्सद निकाल्ने, टिकटक बनाउने, त्यही नै छ. त्यस्तो वाक्क धिक्क लाग्दैन, अब हाम्रो पेसै यही पऱ्यो कि सर. अब त्यस्तो यसलाई छोडेर जाम भन्ने भने पनि अब फेरि आएर त आफूलाई चाहिने यही नै हो. त्यस कारणले गर्दाखेरि वाक्का दिक्क मान्न पनि भएन कि. त्यस्तै हो सर, दुईजनाको सोच र विचार मिलेकै कारण यो सब चिज सम्भव रहेछ भन्ने मलाई पनि लाग्यो. हजुर सर, अब
अब यो जति पनि हेर्नुहुन्छ दर्शकहरूले अब सरहरूले पनि भनिसक्नु भयो होइन अब हाम्रो पसललाई अझै पनि माया गरिदिनु होला आउनु होला सेवा सुविधाहरू हामीसँग छन् हजुरहरूले आएर सेवा सुविधा लिन सक्नुहुन्छ अब त्यही नै हो हजुर जस्तो पहिला पहिला काम सिक्दाखेरि चाहिँ जस्तो प्यान्टहरू काट्ने क्रममा त्यो कपडै नपुग्ने गरेर काटिदिइहाल्ने सर्टहरू त्यो कतिको हुँदो रहेछ यो सिलाइको टाइममा हुन्छ सर अब पहिला पहिला सिक्ने टाइममा त अब पछि त आफूलाई सबै नलेज भइहाल्छ यदि कपडा पाए यति पुग्छ यति भयो यति पुग्छ भने यो बन्छ भन्ने त पछि त थाहा भइहाल्छ सुरु सुरुमै अब आफूलाई अलि त्यो थाहा नहुँदासम्म त्यस्तो हुन्छ हजुर त्यस्तो भयो सुरु सुरुमा अब कटिङ पनि बिग्रिन्छ दिमागले एक जस्तो काम पनि गर्दैन गर्दा गर्दा अनुभव लिँदै जाने हो जति अहिले पनि अब मैले एकदम म टाइरिङ छु मैले सबै जानेछु भन्दैन कामले बताउने हो जति काम गर्दै गयो उति अब बताउँदै जान्छ कामले अब सिक्दैछौँ गर्दैछौँ अब दर्शकहरूलाई अब चित्त बुझाएकै छौँ सबभन्दा होइन सबभन्दा चित्त बुझाउनु पऱ्यो मेन कुरो अब काम भन्ने कुरो अब बाँच्दासम्म मैले म एकदम सिपालु छु मैले एकदम टाइलेन्ट भयो भन्न मिल्दैन यो कामलाई कति राम्रो सोच तपाईँहरूको है जसरी चाहिँ यो भगवान्ले यो जोडीलाई चाहिँ राम्रो बनाएको छ त्यसै गरी नै तपाईँहरूको सोच राम्रो छ हजुर सबभन्दा सर्वप्रथम त मेरो दर्शकहरूलाई नमस्कार छ सबैलाई नमस्कार गर्छु र हजुर प्लस आइदिनु भयो धेरै खुसीको साथमा अहिले अब धेरै कुराहरू अब हामीसँग लुकेर बसेका कुराहरू थिए सबै अब प्रकष्ट भयो अब फल्नेहरू यिनीहरू आउँदैनन् टिकटकहरूमा लाइभमा बोलाउँछ पनि कतिपयहरूले भन्नुभएको होला हामी एक त अब बिजी अब हुन्छौँ हामीले यति हो कि अब टिकटक बनाउँदाखेरि पनि अब हामीले सोच्नुपर्छ अब कति बेला बनाऊँ कति बेला टाइमको हामी एकदम बिजी हुन्छौँ बिजी भएको हुनाले पनि अब त्यस्तै मिल्न जान्छ सबै होइन अहिले अब आइदिनु भयो धेरै खुसी छौँ र दर्शकहरूले अझै अब फल्नुको यहाँ यस्तो सबै हर चिज पाइने रहेछ अब सिलाइदेखि ल्याएर काँचो कपडा सबै अब हर चिज अब बिहा पार्टीहरू स्कुलका हर चिज सामानहरू पाइने रहेछ भन्ने अब सबैले अब बुझ्नु भएको होला अझै बुझिदिनु होला यही भन्न चाहन्छु हस् तपाईँहरूको यो व्यस्त समय दिनुभयो धेरै धेरै धन्यवाद र हामी आउँदाखेरिको त्यो व्यवहार अनि त्यही किसिमको माया दर्शाउनु भयो हामी पनि खुसी छौँ है जसरी तपाईँहरू प्रस्तुत हुनुभयो त्यो मलाई अत्यन्तै मन परेको कुरा टच्ची लागेको कुरा त्यो चाहिँ हस् सर